नमस्कार सबैजनालाई। सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले यो आउँदै गरेको जुन हाम्रो बोर्ड एक्जामिनेसन छ, क्लास 12 को जुन राष्ट्रिय परीक्षा बोर्डले लिने बोर्ड एक्जामिनेसन छ, त्यसको लागि केही इम्पोर्टेन्ट मेटेरियल मैले लिएर आएको छु, स्पेसल्ली फर द सब्जेक्ट फिजिक्स। यसमा मैले के बुझेको छु भन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ अब अझै पनि कस्तो खालको क्वेसन आउँछ, डेरिभेसन आउँदैन भनेर अलिकति अलमलमा परेको देखिएको छ। त्यसलाई मैले केही हदसम्म थोरै समाधान गर्ने कोसिस गर्नेछु। म आफ्नो तर्फबाट केही प्रयास गर्नेछु। यतापट्टि मैले यो सबै जुन हाम्रो राष्ट्रिय परीक्षा बोर्डले जुन निकालेको हाम्रो सिलेबस छ, त्यही सिलेबसलाई नै मैले ल्याएको छु। यसलाई अलिकति मोडिफाइड गराएर ल्याएको छु। त्यही कुराहरू मात्रै ल्याएको छु र यसबाट म हजुरहरूलाई चाहिँ कसरी यसले यो सिलेबसमा वास्तवमा मैले के चाहिँ माग्न खोजेको हो, किनभने क्लास 12 को मोडल क्वेसन पेपर पनि आइसकेको छ र विभिन्न कलेजहरूका प्री बोर्डका पेपरहरूलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिनीहरूबाट केही एनालाइसिस तपाईँहरूले गर्न सक्नुहुन्छ र मैले चाहिँ केही यो सिलेबसबाट बुझ्न सकिने अथवा तपाईँलाई कस्तो नेचरको क्वेसन आउला भन्ने कुरालाई चाहिँ मैले यहाँ थोरै डिस्क्राइब गर्ने कोसिस गर्नेछु। अब तपाईँलाई थाहा छ हाम्रो पहिलो युनिट हो मेकानिक्समा पनि पहिलो च्याप्टर भनेको रोटेसनल डाइनामिक्स। अब तपाईँले के बुझ्नु पर्यो, यहाँ क्लियरली उसले भनेको छ रिकल द इक्वेसन अफ एङ्गुलर मोसन एन्ड कम्पेयर देम विथ द लिनियर मोसन भनेको छ। जस्तो यदि हामीलाई लिनियर इक्वेसनको मोसन थाहा छ भने एङ्गुलरको खासै गाह्रो पर्दैन। जस्तो कि v = u + at हामी भन्छौँ, उतापट्टि एङ्गुलरतिर भन्नु पऱ्यो भने ओमेगा = ओमेगा नट प्लस अल्फा टी भन्न सक्छौँ हैन। त्यसै गरी अब हामी यतापट्टि लिनियरतिर s = ut + 1/2 at² भन्छौँ, उतापट्टि एङ्गुलरतिर चाहिँ थीटा = ओमेगा टी + 1/2 अल्फा t² भनेर भन्छौँ। भनेको मतलब के भयो त भन्दाखेरि यसरी यो उसले चाहिँ जे एउटा बुकहरूमा तपाईँले हेर्दाखेरि हैन, बुकहरूमा हेर्दाखेरि त्यो पुरै टेबल छ, त्यो पुरै जुन टेबल दिएको छ त्यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो चाहिँ त्यो फर्मुलाहरूलाई चाहिँ हामीले थाहा पाउनुपर्ने भन्न खोजे उसले हैन। त्यो बुकहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर अर्कोमा के छ भन्दाखेरि हामीलाई त्यहाँनिर दिएको छ डिराइभ द एक्सप्रेसन फर रोटेसनल काइनेटिक इनर्जी। त्यस कारणले तपाईँहरूको डेरिभेसन पनि आउँछ है। डेरिभेसन आउँदैन भन्ने कुरा छैन, किनभने तपाईँहरूले अब मोडल क्वेसन पेपर हेर्नु भएको छ भने त्यसमा पनि 3वटा जस्तो न्युमेरिक डेरिभेसन चाहिँ सोधेको छ। यस कारणले गर्दाखेरि यदि राम्रो मार्क्स ल्याउने विद्यार्थीले चाहिँ डेरिभेसनलाई पनि छोड्नु हुँदैन र यसमा प्रष्ट उसले भनेको छ डिराइभ द एक्सप्रेसन फर रोटेसनल काइनेटिक इनर्जी। अब यसलाई धेरै लामोमा नलेख्नुहोस्, किनभने डेरिभेसन आयो भने पनि अब 4 मार्क्समा आउने होइन, 3 मार्क्समा आउने हो, अथवा कुनै बेला त 2 मार्क्समा पनि आउन सक्छ। त्यसलाई छोटो रूपमा त्यसको जो म्याथमेटिकल कुराहरू छ त्यसलाई चट्ट फिगर बनाएर त्यसलाई चाहिँ छोटो रूपमा त्यसलाई एक्सप्रेसनलाई डिराइभ गर्ने भन्नुहुन्छ है। डिस्क्राइब द टर्म मोमेन्ट अफ इनर्सिया एन्ड रेडियस अफ गाइरेसन भनेको छ। अब यसले चाहिँ नि यसमा तपाईँहरूलाई उसले के सोधेको भन्दाखेरि डिफाइन सोधेको, डिफाइन मोमेन्ट अफ इनर्सिया के हो र रेडियस अफ गाइरेसन के हो। अब यसबाट कहिलेकाहीँ यसको सिग्निफिकेन्सको कुरा पनि सोध्न सक्छ, वाट इज द फिजिकल सिग्निफिकेन्स भनेर पनि सोध्न सक्छ, इम्पोर्टेन्स के छ भनेर पनि सोध्न सक्छ। त्यो कुरालाई पनि तपाईँले ध्यान दिनु पर्ला। फाइन्ड द मोमेन्ट अफ इनर्सिया अफ द थिन युनिफर्म रड रोटेटिङ अबाउट इट्स सेन्टर एन्ड इट्स इन्ड भनेको त्यो कुनै एउटा रड चाहिँ रोटेटिङ रड छ भने त्यसको लागि मोमेन्ट अफ इनर्सिया कति होला हैन। I = हामी भन्छौँ त ml²/12। यहाँनिर फाइन्ड भनेको मतलब यो पनि डिराइभ नै गर भनेको हो। यहाँनिर पनि फाइन्ड भनेको मतलब डिराइभ नै गर भनेर भनेको। तपाईँले छोटो रूपमा अलिकति म्याथमेटिकल पोर्सन लामो पनि हुनसक्छ, तर यसलाई कसरी हुन्छ म्याथमेटिकल फिगर चाहिँ बनाउनै पर्यो र त्यसको म्याथमेटिकल चाहिँ छोटो रूपमा तपाईँले यो फाइन्ड भनेको डिराइभ नै गर्नुपर्ने छ। इस्ट्याब्लिस द रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सिलेरेसन। यसमा तपाईँले जो यो टर्कलाई डिफाइन पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ, टर्कको डेफिनेसन पनि थाहा पाउने र टर्कलाई यो एङ्गुलर एक्सिलेरेसन टाउ = I टाइम्स अल्फा भन्ने रिलेसन छ त्यसलाई पनि इस्ट्याब्लिस द रिलेसन भनेको डिराइभ नै गर भनेको हो। त्यसपछि गएर डिस्क्राइब द वर्क एन्ड पावर इन द रोटेसनल मोसन। अब रोटेसनल मोसनमा वर्क भनेको के हो, पावर भनेको के हो हैन। त्यहाँनिर एउटा वर्क डन ड्यु टु कपल भन्ने एउटा सानो डेरिभेसन टाइपको छ, त्यसलाई पनि छोटो रूपमा हामीले डेरिभेसन गर्नुपर्ने देखिन्छ। अब यसलाई डेरिभेसन भनेकै हुनाले आउन सक्ने प्रोबेबिलिटी पनि रहन्छ।
त्यसपछि गएर डिफाइन एङ्गुलर मोमेन्टम, त्यसपछि उसले के भनेको छ एङ्गुलर मोमेन्टमलाई डिफाइन गर्ने। प्रुभ द एङ्गुलर, यहाँनिर सोधेको छ प्रुभ द प्रिन्सिपल अफ एङ्गुलर कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमलाई प्रुभ गर्ने प्रश्न भनेको छ र यससँग रिलेटेड के चाहिँ अब न्युमेरिकल अथवा कन्सेप्चुअल क्वेसन्सहरू आउन सक्ने भनेर भनेको छ। त्यस कारणले हरेक उसको चाहिँ हामीले डेफिनेसनहरू सबै कुराहरू थाहा पाउने, डेफिनेसनहरू जति पनि यो कन्टेन्ट्समा दिएको छ, अनि यससँग रिलेटेड पछाडि बुकको पछाडि दिएको सर्ट क्वेसन्सहरू न्युमेरिकलहरूमा पनि हेर्ने, तर न्युमेरिकलमा धेरै टफ न्युमेरिकल हेर्नु परेन। डिफाइन एसएचएम सिम्पल हार्मोनिक मोसन एन्ड इट्स इक्वेसन, धेरै यो मोडल क्वेसनमा पनि सोधेको देखिन्छ। सिम्पल हार्मोनिक मोसन भनेको के हो, यसको इक्वेसन कस्तो हुन्छ, यसको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भनेको छ। डिराइभ हेर्नुहोस् त, डिराइभ द एक्सप्रेसन फर इनर्जी इन एसएचएम, एसएचएमको एनर्जीलाई डिराइभ गर भनेको छ। यो सिलेबसमै भनेको हुनाले यो डिराइभ नै गर भनेको हुनाले पनि पोसिबिलिटी रहन्छ एक्जाममा आउन सक्ने। डिराइभ द एक्सप्रेसन फर पिरियड अफ भर्टिकल अक्सिलेसन अफ मास सस्पेन्डेड फ्रम कोइल स्प्रिङ, त्यो मास स्प्रिङ सिस्टमको त्यसलाई चाहिँ हामीले टाइम पिरियडलाई डिराइभ गर्नुपर्ने भनेको छ। त्यसपछि गएर डिस्क्राइब एङ्गुलर एसएचएम एन्ड फाइन्ड इट्स पिरियड भनेको एङ्गुलर सिम्पल हार्मोनिक मोसन भनेको के हो त्यसलाई यसो डिफाइन गर्ने, डिस्क्राइब भनेको त्यसलाई डिफाइन गर्ने, त्यसको फिगर बनाउने हुनसक्ला, त्यहाँ पनि टाइम पिरियड निकाल्ने, टीको भ्यालु निकाल्ने। अनि यहाँनिर फिफ्थमा हामीलाई के भनेको छ डिराइभ एक्सप्रेसन फर पिरियड अफ सिम्पल पेन्डुलम, सिम्पल पेन्डुलमको त्यसलाई चाहिँ डिराइभ गर्ने भनेको छ। अनि ड्याम्ड अक्सिलेसनलाई एक्सप्लेन मात्रै गर्ने, अब त्यहाँ धेरै परेन, वाट इज ड्याम्ड अक्सिलेसन भनेर त्यसलाई चाहिँ डिफाइन गरिदिनु पर्यो। डिस्क्राइब द फोर्स्ड अक्सिलेसन एन्ड रिजोनेन्स, फोर्स्ड अक्सिलेसन भनेको कस्तो हो, रिजोनेन्स भनेको कस्तो हो, यसको पनि डेफिनेसन थाहा पाइराख्नु होला। अब सल्भ द न्युमेरिकलहरू त भइ नै हाल्यो, यससँग रिलेटेड न्युमेरिकलहरू पनि हामीले पढिराख्नु पर्ला। त्यसपछि गएर स्टेट एन्ड एक्सप्लेन आर्किमिडिज प्रिन्सिपल एन्ड पास्कल्स ल, होइन आर्किमिडिज लको प्रिन्सिपल, यसको स्टेटमेन्ट र यसको पनि स्टेटमेन्ट लेख्ने, एक्सप्लेन पनि गर्ने। त्यसै गरी डिफाइन अफ थ्रस्ट, होइन अफ थ्रस्ट भनेको के हो, प्रेसर इन फ्लुइड, होइन बोयन्सी, सेन्टर अफ बोयन्सी, मेटा सेन्टर भनेको यिनीहरूको डेफिनेसन चाहिँ तपाईँहरूले थाहा पाइराख्नु। स्टेट एन्ड युज द ल अफ फ्लोटेसन, ल अफ फ्लोटेसनलाई स्टेट गर्ने, यसको युज कहाँ हुन्छ त्यसलाई पनि हामीले एक्सप्लेन गर्ने। डिस्क्राइब सर्फेस टेन्सन एन्ड एक्सप्लेन इट्स प्रिन्सिपल, सर्फेस टेन्सनलाई डिस्क्राइब गर्ने, सर्फेस टेन्सनको डिस्क्राइब भनेको डेफिनेसन पनि थाहा पाउनु पऱ्यो र के हो त यसको बारेमा थोरै यसको युजेसहरू अथवा यसको बारेमा के फिगरहरू बनाएर यसलाई लेख्नु पर्यो, यसले कुन प्रिन्सिपलमा काम गर्छ, होइन। इस्ट्याब्लिस द रिलेसन बिट्विन सर्फेस इनर्जी एन्ड सर्फेस टेन्सन, यो तपाईँहरूलाई यो मोडल क्वेसनमा सोधेकै छ, एउटा डेरिभेसनकै रूपमा सोधेको छ, डिराइभ द रिलेसन बिट्विन सर्फेस इनर्जी एन्ड सर्फेस टेन्सन भनेर। त्यसपछि गएर डिफाइन एङ्गल अफ कन्ट्याक्ट एन्ड क्यापिलेरिटी भनेर भनेको छ, होइन एङ्गल अफ कन्ट्याक्टलाई डिफाइन गर्ने। अब एङ्गल अफ कन्ट्याक्ट कुन बेला एक्युट हुन्छ, कुन बेला अब्ट्युट हुन्छ त्यो पनि थाहा पाउने, क्यापिल्यारिटी भनेको पनि थाहा पाउने, होइन। त्यसपछि गएर न्युटन्स फर्मुला फर भिस्कोसिटी, भिस्कोसिटी भनेको के हो, न्युटन्स फर्मुला के हुन्छ, न्युटन्स फर्मुलाले के भन्छ, यसको फर्मुला थाहा पाइराख्ने। अब कोफिसिएन्ट अफ भिस्कोसिटीलाई डिफाइन गर्ने। त्यसै गरी डिफ्रेन्सिएट बिट्विन ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो, होइन ल्यामिनार भनेको स्ट्रिम लाइन फ्लो र टर्बुलेन्ट फ्लोलाई चाहिँ डिफ्रेन्सिएट गर्ने, तिनीहरूको बिचमा के छ डिफ्रेन्स लेख्ने। रिनोल्ड्स नम्बर भनेको के हो त्यसलाई डिफाइन गर्ने। युज एन्ड रिकल एन्ड युज द पोइजलेस फर्मुला, पोइजलेस फर्मुलालाई अब डिराइभ भनेको छैन, सिम्पली तपाईँहरूले त्यो पोइजलेस फर्मुला के हो त भनेर त्यसलाई रिकल गरे पुग्यो। स्टोक्स ललाई डिफाइन गर्ने, एफ इज इक्वल टु 6/RV भन्ने छ नि, युज इट टु डिटरमाइन द कोफिसिएन्ट अफ भिस्कोसिटी अफ गिभन लिक्विड, कुनै एउटा गिभन लिक्विडको कोफिसिएन्ट अफ भिस्कोसिटी निकाल्ने, इटा इज इक्वल टु 2R² - सिग्मा G/9V भन्ने छ नि, हो त्यो वाला। एक्सप्लेन इक्वेसन अफ कन्टिन्युटी, इक्वेसन अफ कन्टिन्युटीलाई खालि एक्सप्लेन मात्रै गर्ने। अनि त्यस पछाडि गएर एन्ड इट्स एप्लिकेसन, यसको एप्लिकेसनहरू कहाँ हुन्छ, होइन त्यो, किनभने एरिया र भेलोसिटीको यसले रिलेसनसिप दिन्छ, जुन बेला एरिया बढी हुन्छ त्यहाँ भेलोसिटी कम हुन्छ, त्यस्तो खालको। रिकल द बर्नोलिज इक्वेसन, बर्नोलिज इक्वेसनलाई रिकल गर्ने भनेको छ। अब एक्सप्लेन इट्स युज, तर हामीलाई त्यो मोडल क्वेसनमा डिराइभ नै भनेर सोधिया पनि छ, तर 2 मार्क्समा त्यो डेरिभेसन सोधिया छ, त्यो त एकदमै अनरेलिभेन्ट हुन्छ 2 मार्क्समा, यत्रो धेरै लामो क्वेसन। तर यसलाई चाहिँ तपाईँहरूले थोरै यसको स्टेटमेन्ट लेखेर, यसको फिगरहरू बनाएर थोरै त्यसलाई त्यो 2-4 स्टेप्सहरू, म्याथमेटिकल स्टेप्सहरू देखाउन सक्नुहुन्छ। अब यसै गरी यो त छँदै नै छ। अब त्यसै गरी अब हामीले हिटतिर इफ वी गो टु द हिटमा यदि जाने हो भने पहिला यो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा क्लियरिफाई द कन्सेप्ट अफ थर्मोडाइनामिक सिस्टम, तपाईँलाई बढी चाहिँ सबै
चिजको सबै वर्डको मिनिङ थाहा हुनु पऱ्यो। थर्मोडाइनामिक सिस्टम भने के हो यो यसको डिफाइन थाहा पाउनु पऱ्यो। मिनिङ अफ वर्क डन बाई द सिस्टम, वर्क डन अन द सिस्टम होइन के हो त कहिलेकाहीँ छोटोमा आउन सक्छ नि त। वर्क डन बाई द सिस्टम र वर्क डन अन द सिस्टममा के छ फरक होइन, अथवा ग्यासले कसरी वर्क डन गर्छ। अनि यो इन्डिकेटर डायग्राम भने के हो, वाट इज द इन्डिकेटर डायग्राम इन केस अफ एक्सपान्सन होइन। अब यो पिभी डायग्राम बनाऊ भनेर आउन सक्छ। एक्सप्लेन द कन्सेप्ट अफ ल्याटेन्ट एन्ड इन्टरनल इनर्जी, ल्याटेन्ट हिट भने के हो। अल्दो ल्याटेन्ट हिट भनेको त हाम्रो 11 क्लासमा छ, तै पनि आउन यहाँनिर सिलेबसमा भनेको छ। इन्टरनल इनर्जी भने के हो होइन। स्टेट एन्ड एक्सप्लेन द फर्स्ट ल अफ थर्मोडायनामिक्स, फर्स्ट ल अफ थर्मोडायनामिक्सलाई स्टेट गर होइन। त्यसपछि गएर अब यहाँ के भनेको छ, अब यसको लिमिटेसन्सहरू के छ, यसको फर्स्ट ल अफ थर्मोडायनामिक्सको लिमिटेसन्सहरू के छ, किन चाहिँ यसको के लिमिटेसनले गर्दा सेकेन्ड ल अफ थर्मोडायनामिक्सको आवश्यकता पर्यो। त्यसपछि गएर डिफाइन एन्ड एक्सप्लेन द टु स्पेसिफिक हिट क्यापासिटी अफ ग्यास एप्रिसिएटिङ द रिलेसन दिस। अब यो रिलेसनलाई पनि डिराइभ नै त भनेको छैन, तर यसलाई पनि छोटोमा डिराइभ गर्न सके राम्रो। दुईवटा स्पेसिफिक हिट क्यापासिटी सिपी र सिभीको किन आवश्यकता पर्यो होइन, यो कुरालाई बुझ्नु पर्ला। एक्सप्लेन द भेरियस थर्मोडाइनामिक प्रोसेस, जस्तै आइसोथर्मल, आइसोबेरिक, आइसोकोरिक, एडियाबेटिक, यिनीहरूको डेफिनेसन थाहा पाउने र यिनीहरूको एक्जाम्पल थाहा पाउने, एउटा एक्जाम्पल थाहा पाउने विथ द कन्सेप्ट अफ देयर पिभी डायग्राम। पिभी डायग्राम पनि थाहा पाउँदा बेटर हुने भयो। अब त्यसपछि गएर एडियाबेटिक प्रोसेसको जो इक्वेसन छ पिभीको पावर गामा इज इक्वल टु कन्सटेन्ट, त्यसलाई डिराइभ गर्ने भनेको छ। डिराइभ एक्सप्रेसन फर वर्क डन बाई द आइसोथर्मल एन्ड एडियाबेटिक प्रोसेस होइन, यसलाई डिराइभ नै गर्ने भनेको छ। त्यसपछि गएर गिभ द कन्सेप्ट अफ रिभर्सिबल एन्ड इरिभर्सिबल प्रोसेस, यसको यो एक्जाम्पल सहित लेख्ने भनेर भनेको छ त्यहाँनिर होइन। त्यसपछि गएर अब यो न्युमेरिकलहरू सर्ट क्वेसनहरू त भइ नै हाल्यो। अब सेकेन्ड ल अफ थर्मोडायनामिक्समा पनि स्टेट एन्ड एक्सप्लेन द सेकेन्ड ल अफ थर्मोडायनामिक्स, दुईवटा स्टेटमेन्ट दिएको छ, एउटा केल्भिनले र अर्को कसले दिएको छ, क्लसियसले दिएको छ। कम्पेयर सेकेन्ड ल एन्ड फर्स्ट ल अफ थर्मोडायनामिक्स आउन सक्छ नि, वाट इज द डिफरेन्सेस बिट्विन फर्स्ट ल एन्ड सेकेन्ड ल होइन, यो लेख्ने। अब एक्सप्लेन हिट इनर्जी एज अ डिभाइस टु कन्भर्ट हिट इनर्जी टु द मेकानिकल इनर्जी होइन, इज लेस देन, किन चाहिँ इफिसियन्सी 100% भन्दा लेस हुन्छ। त्यसपछि गरेर कार्नोट साइकल लाई डिस्क्राइब गर्ने होइन, त्यो फिगर बनाउने, त्यो पिभी डायग्राम बनाउने। क्यालकुलेट द वर्क डन अफ द इच स्टेप एन्ड करस्पोन्डिङ इफिसियन्सी, हरेक स्टेपमा त्यहाँनिर आइसोथर्मल एक्सपान्सन छ, एडियाबेटिक एक्सपान्सन छ, आइसोथर्मल कम्प्रेसन छ, एडियाबेटिक कम्प्रेसन छ, हरेक स्टेपमा वर्क डन कति हुन्छ त्यसलाई निकाल्ने होइन। त्यसपछि गएर डिस्क्राइब द इन्टरनल कम्बक्सन इन्जिन, जस्तो अटो इन्जिन भनेको हाम्रो पेट्रोल इन्जिन र डिजेल इन्जिन, तिनीहरूको पिभी डायग्रामको हेल्पले त्यसको तिनीहरूको वर्किङ थाहा पाउने भनेको, पिभी डायग्राम बनाउने र तिनीहरूले वर्क डन कति गर्छ होइन, र त्यसबाट हामीले इफिसियन्सीलाई पनि डिराइभ गर्ने भनेको। एक्सप्लेन द रेफ्रिजरेटर एज अ हिट इन्जिन, अब रेफ्रिजरेटर कसरी चाहिँ हिट इन्जिन हो त होइन, अब त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो, अथवा रेफ्रिजरेटरले कुन प्रिन्सिपलमा भएर काम गर्छ त्यो लेख्नु पऱ्यो। इन्ट्रोड्युस इन्ट्रोपी एज अ मेजर अफ डिसअर्डरनेस होइन, अब इन्ट्रोपीलाई पनि यहाँ डिफाइन गर्ने होइन, डिफाइन गर्ने, त्यसको युजहरू थाहा पाउने भनेर भनेको छ। अब हामी अगाडि बढौँ। वेभ एन्ड अप्टिक्स युनिट 3 मा वेभ मोसन भनेको छ। वेभ मोसन भनेको डिफाइन एन्ड अन्डरस्ट्यान्ड प्रोग्रेसिभ वेभ भनेको छ। सिम्पल छ, डिफाइन प्रोग्रेसिभ वेभ, वाट डु यु अन्डरस्ट्यान्ड बाई प्रोग्रेसिभ वेभ आउन सक्छ, डेफिनेसन थाहा पाउने, यसको इक्वेसन पनि थाहा पाइराख्ने। यहाँ तल लेखेकै छ, राइट द प्रोग्रेसिभ वेभ इक्वेसन इन म्याथमेटिकल फर्म भनेको छ। डेरिभेसन त छोटो छ, यसको डेरिभेसन तपाईँले हेर्दा हुन्छ, तर राइट मात्रै भनेको छ यसले होइन। डिस्कस द कन्डिसन अन्डर विच स्टेसनरी वेभ फर्म, अब स्टेसनरी वेभ भने के हो, कुन कन्डिसनमा स्टेसनरी वेभ फर्म हुन्छ। अब यसको पनि म्याथमेटिकल रिलेसन डिराइभ गर भने जस्तै हो, सानसानै छ, यसलाई हेर्नु होला। क्यालकुलेट द फ्रिक्वेन्सी, एम्प्लिट्युड, भेलोसिटी, टाइम पिरियड अफ द प्रोग्रेसिभ वेभ, एउटा सानो न्युमेरिकल पनि छ, जस्तो वाइ इज इक्वल टु ए साइन हामीले ओमेगा टी माइनस केएक्स भन्छौँ नि हो, त्यो रिलेसनमा चाहिँ अब हामीलाई ठ्याक्क एउटा दिया हुन्छ, त्यहाँनिर एम्प्लिट्युड निकाल, भेलोसिटी निकाल, टाइम पिरियड निकाल भन्छ नि होइन, त्यही खालको। अनि त्यसपछि गएर हामी मेकानिकल वेभमा जाउँ। अब यहाँनिर फाइन्ड द एक्सप्रेसन फर स्टेसनरी वेभ युजिङ, हेर्नु त स्टेसनरी वेभको चाहिँ निकाल, डेरिभेसनै निकाल भनेर पनि भनेको रहेछ। युजिङ टु प्रोग्रेसिभ वेभ, दुईवटा अपोजिट डिरेक्सनबाट वेभहरू आयो भने तिनीहरूबाट चाहिँ त्यो बन्छ भनेर भनेको छ। त्यसपछि गएर मेकानिकल वेभमा के भन्यो, क्यालकुलेट द स्पिड अफ वेभ मोसन, स्पिड कति हुन्छ। अन्डरस्ट्यान्ड एन्ड राइट द एक्सप्रेसन फर भेलोसिटी अफ साउन्ड इन लिक्विड एन्ड सोलिड एन्ड लिक्विड होइन।
त्यसपछि गएर डिस्क्राइब भेलोसिटी अफ साउन्ड, भेलोसिटी अफ साउन्ड ग्यासमा कसरी निकाल्ने, न्युटन्सले दिएको फर्मुलाको बारेमा थोरै थाहा पाइराख्नुहोस् होइन। ल्याप्लासले दिएको डिस्क्राइब भनिएको छ है, डिस्क्राइब द ल्याप्लासले दिएको फर्मुला के हो होइन, उसले कुन फर्मुला एज्युम्सन गर्यो र धेरै बिचको त्यो स्टेप्सहरूलाई धेरै म्याथमेटिकल कुरा नलेखे पनि उसको एज्युम्सन के थियो र उसले निकालेको लास्ट रिजल्ट के थियो, भी इज इक्वल टु रुट ओभर गामा पी बाई रो अथवा रुट ओभर पी बाई रो होइन। अब त्यसले भ्यालुहरू कति निकालेको थियो त्यसलाई डिस्क्राइब गर्ने। फर्मुलेट द इफेक्ट अफ टेम्परेचर, प्रेसर, ह्युमिडिटी अन द भेलोसिटी अफ साउन्ड। टेम्परेचरले गर्दा भेलोसिटी अफ साउन्डमा के असर गर्छ, प्रेसरले गर्दा के असर गर्छ, ह्युमिडिटीले गर्दा के असर गर्छ, त्यो कुराहरूलाई डिस्क्राइब गर्ने। र न्युमेरिकलहरू त त्यहाँ अब छँदै नै छ। अब वेव्स इन पाइप एन्ड स्ट्रिङ होइन, पाइप एन्ड स्ट्रिङमा पनि फर्मेसन द स्टेसनरी वेभ, क्लोज र ओपन अर्ग्यान पाइप भनेका दुई किसिमका हुन्छन्, तपाईँलाई थाहा छ, क्लोज र ओपन अर्ग्यान पाइप भन्ने। यसमा डिफाइन एन्ड अन्डरस्ट्यान्ड हार्मोनिक्स एन्ड ओभरटोन। हार्मोनिक्स भने के हो, डिफाइन, यसको डेफिनेसनहरू पनि थाहा पाइराख्ने होइन। अनि त्यसपछि गएर यसमा चाहिने डिस्कस द हार्मोनिक्स एन्ड ओभरटोन इन द ओपन एन्ड क्लोज अर्ग्यान पाइप। ओपन र क्लोज अर्ग्यान पाइपमा विभिन्न मोड्सहरू हुन्छन् नि, फन्डामेन्टल मोड, फर्स्ट मोड के, त्यसपछि सेकेन्ड मोड, थर्ड मोड होइन हो, त्यो त्यसको फिगर अनिवार्य रूपमा थाहा पाउने सबैको, क्लोजको लागि पनि ओपनको लागि पनि। र त्यो फर्मुला कति हुन्छ त, फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला कति हुन्छ, उसको लागि कति हुन्छ होइन। अब यसलाई धेरै डिस्क्रिप्सन भन्दा पनि तपाईँले त्यो तरिकाले जानु होला। अन्डरस्ट्यान्ड द इन्करेक्सन इन द पाइप। इन्करेक्सन भने के हो, डिफाइन द इन्करेक्सन भनेर भन्ने छ। स्टेट एन्ड युज द फर्मुला फर भेलोसिटी अफ ट्रान्सभर्स वेभ एलोङ द स्ट्रेच स्ट्रिङ होइन। स्ट्रेच स्ट्रिङमा भेलोसिटी, त्यो ट्रान्सभर्स वेभको भेलोसिटी होइन हामीले कसरी निकाल्ने, भी इज इक्वल टु कसरी आउँछ त्यो निकाल्ने, त्यो फर्मुला थाहा पाउने। अन्डरस्ट्यान्ड भाइब्रेसन अफ स्ट्रिङ्स एन्ड ओभरटोन्स, त्यो स्ट्रिङमा चाहिँ त्यो कस्तो खालको वेभ्सहरू बन्छन् त्यो पनि थाहा पाउने। नो द लज अफ भाइब्रेसन अफ फिक्स्ड स्ट्रिङ होइन, फिक्स्ड स्ट्रिङको भाइब्रेसनहरू थाहा पाउने। त्यही एकोस्टिक फेनोमेना, एकोस्टिक फेनोमेनामा चाहिँ डिस्क्राइब साउन्ड वेभ एज अ प्रेसर वेभ। साउन्ड वेभलाई प्रेसर वेभको रूपमा कसरी क्यारेक्टराइज गर्न सकिन्छ होइन। त्यसपछि गएर यी दुई तिनवटा कुराहरू छन्, इन्टेन्सिटी, लाउडनेस, क्वालिटी एन्ड पिचको बारेमा। यसलाई पहिला पनि एक्जाममा धेरै नै सोध्ने गर्थ्यो। डिफाइन इन्टेन्सिटी, डिफाइन लाउडनेस, डिफाइन क्वालिटी होइन। अब यससँग रिलेटेड केही सर्ट क्वेसनहरू पनि छन् फेरि तलपट्टि त्यो उसमा तपाईँले बुकको पछाडितिर हेर्दाखेरि। त्यसै गरी डोप्लर इफेक्ट होइन। अब डोप्लर इफेक्टलाई चाहिँ नै इन रियलिस्टिक केस वेयर सोर्स एन्ड अब्जर्भर आर रिलेटिभ मोसन। पहिला त डोप्लर इफेक्ट भने के हो त्यसको डेफिनेसन थाहा पाउनु पर्ला होइन। त्यसपछि गएर डोप्लर इफेक्टका धेरै केसेसहरू छन् नि, मोसनमा हुँदाखेरि होइन, सोर्स मोसनमा हुँदा के हुने, अब्जर्भर मोसनमा हुँदा के हुने भनेको छ। त्यसपछि गएर अब यो नेचर एन्ड प्रोपागेसन अफ लाइटमा सिम्पली हाइजन वेभ प्रिन्सिपल एन्ड टु एक्सप्लेन रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन भनेको छ। यसमा एक दुईवटा कुरा अरू पनि छ, जस्तो कि थोरै वेभ फ्रन्ट र वेभलेटको बारेमा पनि हेर्नु होला बुकबाट। र हाइजन वेभ प्रिन्सिपल के हो होइन, हाइजन वेभ प्रिन्सिपललाई डिफाइन गर्ने। र त्यसपछि यसले चाहिँ रिफ्लेक्सन र रिफ्लेक्सन अफ लाइटलाई कसरी प्रुभ गर्न सकिन्छ यसको हेल्पबाट भन्ने छ। इन्टरफेरेन्स भनेको एक्सप्लेन द फेनोमेना अफ इन्टरफेरेन्स भनेको इन्टरफेरेन्सलाई डिफाइन गर्ने होइन। अन्डरस्ट्यान्ड द मिनिङ अफ कोहरेन्ट सोर्स, कोहरेन्ट सोर्स भने के हो त्यो थाहा पाउने। डिस्क्राइब द यङ डबल स्लिट एक्सपेरिमेन्ट होइन। अब ताकि चाहिँ अब त्यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा हामीले त्यो निकाल्छौँ नि यान्थ म्याक्सिमा अथवा मिनिमाको लागि जो कन्डिसन निकाल्छौँ त्यो हो। त्यसै गरी अब डिफ्र्याक्सनमा पनि डिस्क्राइब डिफ्र्याक्सन एट अ सिङ्गल स्लिट होइन। डिफ्र्याक्सनलाई डिफिनेसन गर्ने र सिङ्गल स्लिटमा कस्तो हुन्छ त्यो हेर्ने। डिफ्र्याक्सन प्याटर्न अफ इमेज एन्ड डिराइभ एक्सप्रेसन फर nth अर्डर मिनिमा होइन। अब त्यो डिफ्र्याक्सन प्याटर्नको त्यो प्याटर्न बनाउने त्यसको फ्रिन्जेसहरू हुन्छ नि होइन, ब्राइट फ्रिन्जेस, डार्क फ्रिन्जेसको कुराहरू, र यसले पोजिसन अफ nth मिनिमाको कुरा निकाल्ने, डिराइभ गर्ने भनेको छ। एक्सप्लेन द डिफ्र्याक्सन थ्रु ट्रान्समिसन ग्रेटिङ। ट्रान्समिसन ग्रेटिङ भने के हो त्यो पनि थाहा पाउनु होला। डी साइन थीटा इक्वल टु n ल्याम्डा हुन्छ, त्यसमा एउटा फर्मुला त्यो हेर्ने। रिजल्भिङ पावर अफ अप्टिकल इन्स्ट्रुमेन्ट होइन, के हो रिजल्भिङ पावर भने त्यसलाई डिफाइन गर्ने। र के जस्तो कि टेलिस्कोपको लागि, माइक्रोस्कोपको लागि त्यहाँ डेरिभेसन त छैन, सिम्पली त्यो रिजल्भिङ पावरको फर्मुला छ, त्यो चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने छ। पोलराइजेसन भनेको चाहिँ, पोलराइजेसन भने के हो डिफाइन गर्ने। अनि पोलराइजेसनले चाहिँ कसरी लाइट चाहिँ ट्रान्सभर्स वेभ हो भनेर भन्छ त त्यसलाई हामीले प्रुभ गर्न सक्छौँ। त्यसपछि गएर स्टेट एन्ड युज ब्रिस्टर्स ल, ब्रिस्टर्स लको स्टेटमेन्ट र यसलाई चाहिँ यसको युज। र त्यसपछि गएर कन्स्ट्रक्सन वर्किङ अफ द पोटेन्सियोमिटर। ओके, यो चाहिँ अर्को उसको हो, यो यता परेछ, यो अर्को च्याप्टरमा हो। सो ओके,
यो भइसकेपछि अब हामी नेक्स्ट उसमा जान्छौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा। इलेक्ट्रिकल सर्किटमा पनि त्यही हो। पहिला किर्चोफ्स ल भनेको छ। किर्चोफ्स ल भनेको चाहिँ यसको स्टेटमेन्ट दुईवटा, वाट इज किर्चोफ्स ल होइन, फर्स्ट ल र सेकेन्ड ल, त्यसको त्यो, अनि अब यससँग रिलेटेड न्युमेरिकलहरू पनि गर्नु होला। त्यसपछि डिस्क्राइब द सर्किट एन्ड वर्किङ अफ द व्हिटस्टोन ब्रिज एन्ड अन्डरस्ट्यान्ड इट्स इम्पोर्टेन्स इन रियल सिचुएसन। अब व्हिटस्टोन ब्रिज प्रिन्सिपल भने के हो, यसको त्यो सर्किट डायग्राम बनाउने र यसको युज के छ होइन, वाट इज इट्स सिग्निफिकेन्स। र अब डिराइभ त भनेको छैन, तर पनि छोटो रूपमा यसलाई भेरी सर्टमा तपाईँहरूले गर्न सकिन्छ भने हेरेर जानु होला। डिस्क्राइब मिटर ब्रिज एन्ड अन्डरस्ट्यान्ड इट। मिटर ब्रिज भने के हो, मिटर ब्रिजको डायग्राम बनाउने र यसको अन्डरस्ट्यान्ड मात्रै भनेको छ, डिराइभ त भनेको छैन। त्यस कारणले गर्दाखेरि त्यति धेरै डेरिभेसनमा फोकस गर्नु पर्दैन, फिगर बनाउने र थोरै म्याथमेटिकल त्यो ठ्याक्कै व्हिटस्टोन ब्रिजको कन्सेप्ट लगाएर त्यहाँनिर हामीले निकाल्छौँ नि, थोरै त्यो गरेर जाँदा पनि हुन्छ, किनभने कहाँनिर आइहाल्यो भने तपाईँहरूले सपोर्ट गर्छ। नो वर्किङ एन्ड इम्पोर्टेन्स अफ पोटेन्सियोमिटर। पोटेन्सियोमिटरको चाहिँ नि यसको पोटेन्सियोमिटर के हो होइन, यसको कन्स्ट्रक्सन, यो कसरी कन्स्ट्रक्सन गरिन्छ, यसको इम्पोर्टेन्स के छ, यसको युज के छ, त्यो थाहा पाउने। अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ सुपर कन्डक्टर। सुपर कन्डक्टर भने के हो, यसको डेफिनेसन र युज अफ द सुपर कन्डक्टर भनेर तपाईँहरूले त्यो गर्नु होला। नो द मिनिङ अफ पर्फेक्ट कन्डक्टर्स होइन, पर्फेक्ट कन्डक्टर र सुपर कन्डक्टरमा फरक के छ, अनि ग्याल्भानोमिटरलाई भोल्टमिटर र एमिटरमा कसरी बदल्न सकिन्छ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने छ। त्यसपछि गएर हाम्रो 15मा यो थर्मोइलेक्ट्रिक इफेक्ट। अब थर्मोइलेक्ट्रिक इफेक्टमा पनि जस्तो सिबेक इफेक्ट भने के हो, यसको चाहिँ नि अब थर्मोकपलमा यसको युज के छ होइन, अन्डरस्ट्यान्डिङ अफ कन्स्ट्रक्सन एन्ड वर्किङ अफ थर्मोकपल एज अ टेम्परेचर मेजरिङ डिभाइस। थर्मोकपलले कसरी त्यो टेम्परेचर मेजरिङ डिभाइसको रूपमा काम गर्न सक्ला होइन। अनि एक्सप्लेन पेल्टियर इफेक्ट होइन, पेल्टियर इफेक्टलाई डिफाइन गर। अन्डरस्ट्यान्ड एन्ड कन्स्ट्रक्सन अफ वर्किङ अफ थर्मोपाइल। थोरै थर्मोपाइलको बारेमा अन्डरस्ट्यान्ड भनेको छ, त्यसलाई धेरै चाहिँ परेन, थोरै त्यसको बारेमा थर्मोपाइल के हो र कसरी कन्स्ट्रक्सन गरिन्छ त्यो थाहा पाइराख्ने। त्यसपछि म्याग्नेटिक फिल्डमा हामी जाँदाखेरि म्याग्नेटिक फिल्डमा पहिला चाहिँ कन्सेप्ट अफ म्याग्नेटिक लाइन्स अफ फोर्स। वाट आर द म्याग्नेटिक लाइन्स अफ फोर्सेस, वाट आर इट्स प्रोपर्टिज होइन, म्याग्नेटिक फ्लक्स के हो, स्केच द म्याग्नेटिक फिल्ड लाइन्स अराउन्ड करेन्ट क्यारिङ कन्डक्टर होइन। अब म्याग्नेटिक फिल्ड लाइन्सहरूलाई स्केच कसरी गर्ने भन्ने छ। एक्सप्लेन ओरिस्टेड एक्सपेरिमेन्ट। ओरिस्टेड एक्सपेरिमेन्टले के गरेको थियो, उसले के भन्यो र यसको आउटकम के हो, वाट इज द रिजल्ट अफ ओरिस्टेड एक्सपेरिमेन्ट र यसका लिमिटेसन्सहरू के हुन्। डिस्कस द फोर्स अन मुभिङ चार्ज इन अ युनिफर्म म्याग्नेटिक फिल्ड। कुनै एउटा चार्ज युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ गरिराखेको छ भने त्यसमा कति फोर्स लाग्छ, त्यो सानो छ, डेरिभेसन छैन, त्यसलाई सिम्पली फर्मुला त्यो बिक्युबी साइन थीटा भनेर हामी निकाल्छौँ, हो त्यही हो, त्यसको फर्मुला थाहा पाउने र यसमा त्यससँग रिलेटेड कुराहरू अब डिस्क्राइब गर्न सक्नु पऱ्यो तपाईँहरूले होइन। अनि डिस्कस द फोर्स अन करेन्ट क्यारिङ कन्डक्टर प्लेस इन युनिफर्म म्याग्नेटिक फिल्ड। यसमा चाहिँ डिराइभ भनेको छ अथवा फाइन्ड भनेको छ भनेपछि त्यसलाई चाहिँ हामीले पढ्नै पर्ला, बाँकीलाई चाहिँ त्यति धेरै हामीले फोकस नगर्दा पनि हुन्छ है। डिस्कस मात्रै भनेको छ, त्यसको डिस्क्रिप्सन अथवा डिस्क्राइब भनेको चाहिँ त्यसको बारेमा हामीले केही कुरा भन्नु सक्नु पऱ्यो, त्यसको डेफिनेसन, त्यसको फिगर होइन, त्यस्तो कुराहरू हो। अनि डिस्कस फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर इन अ युनिफर्म म्याग्नेटिक फिल्ड। कुनै एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि त्यसमा कति फोर्स लाग्छ, बिआइएल साइन थीटाको कुरा होला। डिस्क्राइब फोर्स एन्ड टर्क अन अ रेक्टेङ्गुलर कोइल इन अ युनिफर्म म्याग्नेटिक फिल्ड। युनिफर्म म्याग्नेटिक फिल्डमा चाहिँ नि कुनै एउटा कोइल चाहिँ राख्दाखेरि त्यसमा रोटेसनल इफेक्ट हुन्छ होइन, त्यसमा टाउ टर्क कति लाग्छ, त्यो कुराहरू भयो। ग्याल्भानोमिटर, मुभिङ कोइल ग्याल्भानोमिटरको डिस्क्रिप्सन मात्र गर्ने होइन, त्यसलाई डिस्क्राइब मात्र गर्ने एन्ड नो इट्स एप्लिकेसन, र यसको एप्लिकेसन के छ त्यो थाहा पाउने। त्यसपछि हल इफेक्ट एक्सप्लेन गर्ने। डिराइभ हेर्नुहोस् है, यहाँ जहाँ चाहिँ तपाईँले डिराइभ भनेको छ त्यसलाई चाहिँ छोड्नु भएन, डिराइभ नै भनेको कुरालाई, बाँकी कुरालाई तपाईँहरूले त्यति धेरै डेरिभेसनमा फोकस नगर्दा पनि हुन्छ। यो भिएच भनेको हल भोल्टेज इक्वल टु आइबी बाई एनइक्यू अथवा आइबी बाई हल भोल्टेज इक्वल टु आइबी बाई एनइटी भनेर भन्छौँ नि हामी होइन। युज द हल प्रोब टु मेजर द फ्लक्स डेन्सिटी एन्ड इन अ युनिफर्म। अब हल प्रोब के हो, हल प्रोबले कसरी चाहिँ म्याग्नेटिक फिल्डलाई मेजरमेन्ट गर्न मद्दत गर्छ भन्ने छ। स्टेट बायट-सेभर्ट ल एन्ड नो इट्स एप्लिकेसन अन। बायट-सेभर्ट ल चाहिँ सर्कुलर कोइलमा कसरी युज हुन्छ, लङ स्टेट कन्डक्टरमा कसरी युज हुन्छ होइन। अब यो लङ सोल्डरमा कसरी युज हुन्छ, अब यो डेरिभेसन नै जस्तो मान्नु पऱ्यो यसलाई,
नो इट्स एप्लिकेसन भनेको छ, यसको एप्लिकेसन कसरी हुन्छ भन्ने थाहा पाउने भनेको छ। यसलाई धेरै ल्याङ्ग्वेजमा तपाईँहरूले नलेख्ने कि यसलाई सिम्पल डायग्राम बनाएर र त्यसको म्याथमेटिकल कुराहरू एकदम छोटोमा हैन, हुन त अब यो स्टेट कन्डक्टर यिनीहरूको त लामो पनि छ तर एकदम छोटोमा तपाईँहरूले गर्ने है। त्यसपछि गएर स्टेट एम्पियर्स ल, एम्पियर्स ल भनेको के हो, यसको एप्लिकेसनहरू पनि त्यही स्टेट कन्डक्टरमा कति, लङ सोल्डेन्टमा र यिनीहरूमा टोरेन्टमा कति। र त्यसपछि गएर डिस्कस द फोर्स बिट्विन टु प्यारालल कन्डक्टर्स हैन। अब डिस्कस भनेपछि खासै यो डेरिभेसनमा त्यति सोध्दैन, तैपनि अब त्यहाँ डिस्कसनभित्र त एक किसिमको त कुराहरू त आउँछ नि त, दुईवटा प्यारालल कन्डक्टरको बिचमा कति फोर्स लाग्छ भन्ने कुरा थोरै त्यसलाई हामीले डिस्क्राइब गर्न सक्नु पर्यो हैन। र त्यसपछि त्यो 1 एम्पियर भनेको के हो हैन, 1 एम्पियर करेन्टलाई चाहिँ डिफाइन गर भनेर चाहिँ सोध्छ। अब म्याग्नेटिक प्रोपर्टिज अफ मटेरियलमा गएर अर्कोमा रिलेटिभ पर्मियाबिलिटी र रिलेटिभ ससेप्टिबिलिटी भनेको के हो डिफाइन गर। क्लियरली भनेको छ हामीलाई डिस्कस द रिलेसनसिप बिट्विन यो रिलेटिभ पर्मियाबिलिटी र ससेप्टिबिलिटी भनेको काई र म्यूको रिलेसन के हो। अब हिस्टेरेसिस भनेको के हो, यसको एउटा ग्राफ नै छ, त्यो फेरोम्याग्नेटिक मटेरियलको लागि एउटा स्पेसल प्रोपर्टी हो, त्यहाँ चाहिँ अब त्यसको एउटा ग्राफ छ, त्यो हिस्टेरेसिसमा ग्राफमा भएर त्यो कोरिसिभिटी रिटेन्टिभिटी के हो भन्ने तरिकाले थोरै त्यसलाई हामीले डिस्क्राइब गर्न सक्ने हुनु पर्यो, किनभने एक्जाममा आउन सक्छ नि त, ड्र द हिस्टेरेसिस ग्राफ एन्ड एक्सप्लेन इट भनेर आउन सक्ला। अन्डरस्ट्यान्ड अब डायम्याग्नेटिक, प्याराम्याग्नेटिक एन्ड फेरोम्याग्नेटिक मेटेरियल हैन, यिनीहरूलाई चाहिँ अब यिनीहरूको डिफ्रेन्सेसहरू थाहा पाउनु पर्यो। डायम्याग्नेटिक भनेको कस्तो मेटेरियल हो, प्याराम्याग्नेटिक भनेको कस्तो हो, फेरोम्याग्नेटिक भनेको कस्तो हो भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ र यिनीहरूको त्यो बुकहरूमा पनि दिएको हुन्छ जनरली। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा के भनेको छ, स्टेट एन्ड सो अन्डरस्ट्यान्डिङ अफ फ्याराडे ल भनेको छ। फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई स्टेट गर्ने, त्यसै गरी लेन्ज ललाई स्टेट गर्ने। अब स्टेट त भइ नै हाल्यो, त्यसको अन्डरस्ट्यान्डिङ थोरै, डेरिभेसन त छैन, त्यो ल्याङ्ग्वेजको कुरा मात्रै हो हैन, थोरै यसको ल्याङ्ग्वेज पार्ट पनि हेरेर जाने। अनि डिस्कस कन्स्ट्रक्सन एन्ड वर्किङ अफ एसी जेनेरेटर, यो चाहिँ अलिकति लेन्दी छ तर यसलाई पनि अब हामीले यसको फिगरसम्म थाहा पाउने र यसले कुन प्रिन्सिपलमा भएर काम गर्छ भन्ने थाहा पाउने र त्यसपछि यसको थोरै जो म्याथमेटिकल पोर्सन छ त्यो म्याथमेटिकल पोर्सनलाई पनि हामीले हेर्ने है। त्यसपछि गएर डिफाइन इडी करेन्ट, इडी करेन्ट भनेको के हो, एक्सप्लेन हाउ दे अराइज, इडी करेन्ट कसरी अराइज हुन्छ, गिभ अ फ्यु एक्जाम्पल्स वेयर इडी करेन्ट्स आर युजफुल, कुन कुन बेला चाहिँ इडी करेन्टको युज बढी हुन्छ र कुन बेला चाहिँ यिनीहरूको युज हुँदैन, कुन बेला चाहिँ यिनलाई युजलेस मानिन्छ, त्यो कुरा लेख्ने। डिस्क्राइब सेल्फ इन्डक्टेन्स भनेको सेल्फ इन्डक्टेन्सलाई डिफाइन पनि गर्ने, म्युचुअल इन्डक्टेन्सलाई डिफाइन पनि गर्ने र तिनीहरूको युज कहाँ हुन्छ त त्यो पनि हेर्ने हैन। त्यसपछि गएर स्टेट एक्सप्रेसन फर इनर्जी स्टोर्ड इन इन्डक्टर, अब इन्डक्टरमा कति इनर्जी स्टोर हुन्छ त, E = 1/2 Li², त्यसको स्टेट द एक्सप्रेसन भनेको छ। अब यो सानसानै भएको हुनाले यसलाई पनि तपाईँहरूले थोरै त्यो डेरिभेसन जस्तै गरे पनि हेर्न सक्नुहुन्छ। डिस्कस द कन्स्ट्रक्सन, वर्किङ प्रिन्सिपल एन्ड इम्पोर्टेन्स अफ ट्रान्सफर्मर, ट्रान्सफर्मर भनेको के हो फर्स्ट अफ अल त्यो थाहा पाउने, अनि यसको फिगर बनाउने र यसको कुन प्रिन्सिपलमा काम गर्छ, यसले म्युचुअल इन्डक्सनमा बसेर काम गर्छ, यसको थोरै जो म्याथमेटिकल कुराहरू छ त्यो पनि हेर्ने, फ्लक्स इनकमिङ फ्लक्स र आउटगोइङ फ्लक्स बराबर हुन्छ र त्यसबाट हुने कुराहरू हेर्ने। अब डिस्क्राइब द सोर्सेस अफ इनर्जी लस इन द प्र्याक्टिकल ट्रान्सफर्मर भनेको ट्रान्सफर्मरमा वाट आर द कजेज अफ द इनर्जी लस भन्ने छ त्यो पनि हेर्ने। अब अल्टरनेटिङ करेन्ट्स, अल्टरनेटिङ करेन्टमा पनि यसलाई डिफाइन गर्ने, पिक भ्यालु अफ करेन्ट भनेको के हो, आरएमएस भ्यालु अफ करेन्ट भनेको के हो हैन, अथवा एभरेज भ्यालु अफ करेन्ट भन्ने पनि के छ, त्यो पनि छ हैन, एभरेज करेन्ट के हो, आरएमएस करेन्ट के हो, पिक भ्यालु अफ करेन्ट के हो त्यो थाहा पाउने, डिफिनेसनहरू थाहा पाउने र यिनीहरूको फर्मुला छ IRMS = I0/√2, अनि त्यस पछाडि गएर के अरे मिन = भन्ने पनि फर्मुला छ। डिस्कस एसी थ्रु रेसिस्टर्स, क्यापासिटर एन्ड इन्डक्टर, एसी चाहिँ रेसिस्टरबाट पास हुँदा के हुन्छ, क्यापासिटरबाट पास हुँदा के हुन्छ, इन्डक्टरबाट पास हुँदा के हुन्छ। अन्डरस्ट्यान्ड फेजर डायग्राम, कहिलेकाहीँ फेजर डायग्रामलाई नै डिफाइन गरेर सोधिरहेछ। अब यो आरसी र एलआर सर्किटबाट पास हुँदा यसको फेजर डायग्राम बनाउने हैन। डिस्कस सिरिज सर्किट कन्टेनिङ एलसीआर सर्किट, तिनटै भएकोलाई एलसीआर सर्किट भनिन्छ। यसमा चाहिने अब इम्पिडेन्स कति हुन्छ, त्यसको फेजर डायग्राम कति हुन्छ, त्यसको त्यो के अरे ग्राफ कस्तो हुन्छ करेन्ट र इएमएफको त्यो हेर्ने।
डिस्क्राइब द सिरिज रिजोनेन्स कन्डिसन। रिजोनेन्स कन्डिसन के हो हैन, इलेक्ट्रिकल सर्किटमा रिजोनेन्स भने के हो, यसको एप्लिकेसन, सो इट्स नो इट्स एप्लिकेसन हैन, त्यो पनि थाहा पाउने। अन्डरस्ट्यान्ड द मिनिङ अफ क्वालिटी फ्याक्टर। क्वालिटी फ्याक्टर भनेको के हो त, वाट इज क्वालिटी फ्याक्टर भन्ने छ। डिस्कस पावर इन एसी एन्ड हाउ द मोडर्न। पावर फ्याक्टरलाई डिफाइन गर्ने भनेको वाट इज पावर फ्याक्टर भनेर छ। अब हामी मोडर्न फिजिक्समा जाउँ। मोडर्न फिजिक्समा सुरुमा इलेक्ट्रोन्स भन्ने छ। इलेक्ट्रोनमा डिस्क्राइब मिलिगन ओइलड्रप एक्सपेरिमेन्ट एन्ड एक्सप्लेन इट्स सजेसन्स, एक्सप्लेन हाउ इट सजेस्ट क्वान्टाइजेसन अफ चार्ज। अब डिस्क्राइब भनेपछि पहिला नम्बरमा मिलिगन ओइल एक्सपेरिमेन्ट भने के हो, यसको त्यो एक्सपेरिमेन्टको डायग्राम जुन छ। डिस्क्राइब भनेको त अब एक्सपेरिमेन्टल डायग्राम थाहा पाउनु पऱ्यो, र त्यसपछि गएर यसले कुन प्रिन्सिपलमा भएर काम गर्छ त्यो थाहा पाउनु पऱ्यो, र यसको युज के हो त हैन, यसको युज कति हो, र यसको त्यो एक्सप्रेसनहरू चार्जको र रेडियसको एक्सप्रेसन कम्तीमा थाहा पाइराख्ने। डिराइभ नै हामीलाई भने त्यति छैन, त्यस कारणले त्यो अलिकति यसको प्रिन्सिपल थाहा पाएर अनि त्यसपछि गएर त्यो फाइनल भ्यालुहरू थाहा पाइराख्ने। यसले चाहिँ क्वान्टाइजेसन अफ चार्जको बारेमा कसरी सजेसन गर्छ हैन, अथवा योबाट हामी कसरी क्वान्टाइजेसन अफ चार्जको बारेमा भन्न सक्छौँ, किन क्यू इज इक्वल टु प्लस माइनस एनी हुन्छ नि त हैन। त्यसपछि डिस्क्राइब द मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड हैन, कुनै एउटा इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा जाँदाखेरि कसरी गर्छ भने यहाँ हेर्नु, डिराइभ एप्रोप्रिएट म्याथमेटिकल एक्सप्रेसन भने डिराइभ भनेको छ नि त। यो डिराइभ भन्ने ठाउँमा प्राय तपाईँहरूले नछोड्नु होला, जहाँ चाहिँ डिराइभ भनिदिएकै छ त्यो चाहिँ अब तपाईँलाई डिराइभ नै हो भनेर सम्झिनुपर्छ। अनि डिस्क्राइब द जे थम्सन एक्सपेरिमेन्ट। डिस्क्राइब भनेको ठाउँमा त्यसको स्टेटमेन्ट थाहा पाउने, त्यसको फिगर थाहा पाउने, यसको हेर्नु त, डिस्क्राइब जे थम्सन एक्सपेरिमेन्ट विथ सुइटेबल डायग्राम एन्ड टु एक्सप्लेन द डिस्कभरी अफ इलेक्ट्रोन एन्ड इट्स क्यारेक्टर हैन। अब सल्भ द फ्यू भइहाल्यो है। त्यसपछि गएर अब त्यसपछि डिस्क्राइब क्वान्टम नेचर अफ रेडिएसन। डिस्क्राइब एक्सप्लेन प्रोपर्टिज अफ फोटोन। फोटोन भने के हो, वाट आर इट्स प्रोपर्टिज। डिस्क्राइब वर्क फङ्सन एन्ड फोटो इलेक्ट्रिक इफेक्ट। डिस्क्राइब भनेको मतलब तपाईँले डेफिनेसन लेख्ने हैन, त्यसको बारेमा केही कुरा, त्यसका युजेसहरूका कुराहरू आउन सक्छन् त्यसमा चाहिँ। अब यहाँ हेर्नु, डिराइभ भनेको छ नि त, डिराइभ फोटो इलेक्ट्रिक इक्वेसन हैन। डिस्क्राइब मिलिगन एक्सपेरिमेन्ट फर द भेरिफिकेसन अफ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन एन्ड क्यालकुलेट फोटो प्ल्याङ्क कन्सटेन्ट भनेको छ। क्यालकुलेट भनेपछि त्यो थोरै, डिस्क्राइब भनिसकेपछि त्यो एक्सपेरिमेन्टको डायग्राम त हामीलाई थाहा हुनैपर्छ, र त्यसले कुन प्रिन्सिपलमा भएर काम गर्छ भन्ने थाहा पाउनु पऱ्यो, र त्यसले चाहिँ प्ल्याङ्क्स कन्सटेन्ट निकाल्दाखेरि त्यहाँनिर के गरेको छ, थोरै त्यसको म्याथमेटिकल कुरा पनि हामीले ल्याउनुपर्छ यसमा चाहिँ है। अब सेमिकन्डक्टर। सेमिकन्डक्टरमा डिस्क्राइब द फर्मेसन अफ पिएन जङ्सन। पिएन जङ्सन कसरी फर्मेसन हुन्छ त्यसलाई हामीले चाहिने गर्नु पऱ्यो हैन। अनि सेमिकन्डक्टर डायोडमा हैन कसरी यो पिएन जङ्सन फर्मेसन हुन्छ त्यसलाई डिस्क्राइब गर्ने। प्लट फरवर्ड एन्ड रिभर्स क्यारेक्टरिस्टिक्स अफ सेमिकन्डक्टर डायोड इन्क्लुडिङ द कन्सेप्ट अफ जिनो डायोड। अब फरवर्ड र रिभर्स बाइस क्यारेक्टरिस्टिक्सको त्यो क्यारेक्टरिस्टिकको ग्राफ छ नि त, त्यो ग्राफमा चाहिँ नी भोल्टेज अनि ब्रेकडाउन भोल्टेजको कुराहरू छ। त्यो ग्राफ चाहिँ अनिवार्य थाहा पाउनु पऱ्यो, कसरी फरवर्ड हुन्छ, कसरी रिभर्स बाइस हुन्छ त्यो पनि थाहा पाउनु पऱ्यो, र जिनो डायोड भने के हो, जिनो डायोडको केही एप्लिकेसन पनि थाहा पाउनु पऱ्यो। डिफाइन रेक्टिफायर। रेक्टिफायर भने के, डिस्क्राइब फुल वेभ रेक्टिफिकेसन युजिङ सेमिकन्डक्टर हैन। अब फुल वेभ रेक्टिफायरलाई डिस्क्राइब गर्ने युजिङ सेमिकन्डक्टर डायोड्स। यी क्लियरसँग भनेको छ, सेमिकन्डक्टर डायोडहरूलाई युज गरेर कसरी गर्न सकिन्छ। अब त्यसपछि डिफाइन लजिक गेट्स। लजिक गेटलाई डिफाइन गर्ने। अब के अर गेट, एन्ड गेट, नट गेट, एन्ड गेट, नर गेट हैन, विथ यिनीहरूको के त सिम्बल थाहा पाउनु पऱ्यो, बुलन अल्जेब्रा थाहा पाउनु पऱ्यो, र ट्रुथ टेबल थाहा पाउनु पऱ्यो। धेरै थाहा पाउनु परेन, ट्रुथ टेबल हरेकको ट्रुथ टेबल बनाउने, हरेकको बुलन अल्जेब्रा र हरेकको सिम्बल थाहा पाउने है। त्यसपछि गएर अब हामी नेक्स्टमा जाउँ। क्वान्टाइजेसन अफ इनर्जी भनेको छ। क्वान्टाइजेसन अफ इनर्जीमा पहिला बोर्स मोडलको पोस्टुलेट्सहरू, यो तपाईँहरूको मोडलमा पनि सोधेको छ। डिराइभ भनेको चाहिँ हेर्नुहोस् है, डिराइभलाई बढी इम्फेसिस गर्नु होला। डिराइभ भनेको त्यो डेरिभेसन यादै गर्नु पऱ्यो। डिराइभ रेडियस अफ एन्थ अर्बिट, भेलोसिटीलाई डिराइभ गर्ने, टोटल इनर्जीलाई डिराइभ गर्ने। अप्टेन। अप्टेन भनेको मतलब पनि डिराइभ जस्तै हो। अप्टेन द एक्सप्रेसन फर वेभलेन्थ अफ स्पेक्ट्रल लाइन, त्यो 1/λ = r 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर भन्ने छ नि रिलेसन हो त्यो वाला। अप्टेन म्याथमेटिकल एक्सप्रेसन फर डिफ्रेन्ट सिरिज अफ हाइड्रोजन एटमको लाइमन सिरिज, बाल्मर सिरिज, ब्राकेट पी फन्ड। डिफ्रेन्सिएट भनेको छ, डिफ्रेन्सिएसहरू लेख्ने, एक्साइटेसन र आयनाइजेसन पोटेन्सियलको। एक्सप्लेन इमिसन एन्ड एब्जर्प्सन स्पेक्ट्रा। डिफिनेसन लेखिदिने, वाट इज इमिसन स्पेक्ट्रा, वाट इज एब्जर्प्सन स्पेक्ट्रा। त्यसपछि गएर डिस्क्राइब भनेको छ, डी ब्रोग्ली हाइपोथेसिस भने के हो, यसको युज के हुन्छ, ल्याम्डा, यसभित्र यससँग रिलेटेड फर्मुला पनि आउला हैन। λ = h/2
त्यो पी भनेर त्यो जुन हाम्रो फर्मुला छ त्यो पनि आउला, त्यो कुरालाई हेर्ने। त्यसपछि गएर अब हाम्रो डिस्क्राइब एक्सरे। एक्सरे भनेको के हो हैन, एक्सरेको चाहिँ युज के छ, डिस्क्राइब मोडर्न कुलिज ट्युब मेथड भनेको थियो। त्यो मोडर्न कुलिज ट्युबको जो एक्सपेरिमेन्टको डायग्राम छ त्यो डायग्राम बनाउने फर द प्रोडक्सन अफ एक्सरे हैन। अब एक्सरेको क्वालिटी र त्यो उसको क्वान्टिटीको बारेमा भनेको छ। एक्सरेको क्वालिटीलाई कसरी हामीले गर्न सक्छौँ, इलिस्ट्रेट डिफ्रेन्ट प्रोपर्टिज अफ एक्सरे, एक्सरेका प्रोपर्टीहरू लेख्ने, यिनीहरूको एप्लिकेसनहरू लेख्ने हैन, यस्तो खालको छ। अनि रेडियो एक्टिभिटीमा पनि एक्सप्लेन द मिनिङ अफ रेडियो एक्टिभिटी, रेडियो एक्टिभिटीलाई डिफाइन गर्ने, वाट इज नेचुरल रेडियो एक्टिभिटी, वाट इज आर्टिफिसियल रेडियो एक्टिभिटी, डिफ्रेन्ट टाइप अफ द रेडिएसन्स हैन, अल्फा पार्टिकल, बिटा पार्टिकल, गामा पार्टिकल हैन। अब त्यहाँ बुकहरूमा पनि त्यो एक्सप्लेन गरिदिएको छ, अल्फा पार्टिकलको प्रोपर्टीहरू के हो, बिटा पार्टिकलको के हो, गामाको के हो हैन। एक्सप्लेन रेडियो एक्टिभ डिसेन्टिग्रेसन ल भनेको छ, यो चाहिँ एक्सप्लेन ल अफ रेडियो एक्टिभ डिसेन्टिग्रेसन भन्ने छ। अनि त्यसपछि गएर त्यो n = n नट e टु द पावर माइनस ल्याम्डा टी भन्ने छ नि, त्यसबाट तीनटा लहरू हुँदै त्यो रिलेसन अफ हुने। अब्टेन एक्सप्रेसन फर हाफ लाइफ, अब्टेन भनेको हामीले डिराइभै गर्ने हाफ लाइफको एक्सप्रेसन, त्यसपछि गएर डिके कन्स्टेन्ट, मिन लाइफ हैन। अनि त्यसपछि गएर एक्सप्लेन द वर्किङ। एक्सप्लेनमा तपाईँले के बुझ्नु होला भने, एक्सप्लेन भनेको सामान्यतया त्यसको डेफिनेसनहरू थाहा पाउने, त्यसको त्यो जो फिगर छ त्यो थाहा पाउने, यसले कुन प्रिन्सिपलमा बसेर काम गर्छ, गिगर मुलर काउन्टरलाई यसको वर्किङहरू थाहा पाउने भनेको। एनालाइज अफ मेडिकल युजेज एन्ड हेल्थ हजार्ड अफ न्युक्लियर रेडिएसन्स, जुन न्युक्लियर रेडिएसन्सहरू छ यसको चाहिँ मेडिकलमा कसरी युज गरिन्छ र यसको हेल्थलाई कस्तो खालको यसले प्रभाव पार्छ, हेल्थ हजार्डहरू के हो भनेर भन्ने। र त्यसपछि रिजन कन्सेप्चुअल क्वेसन त छँदै नै छ। अब रिसेन्ट ट्रेन्डमा चाहिँ यसमा सिस्मोलोजी भनेको छ। अब यो पुरै अर्थक्वेककै बारेमा छ सबै, किनभने अर्थक्वेक अब अर्थक्वेकको पर्सपेक्टिभबाट नेपाल अलिकति डेन्जरस भएको हुनाले 2000 यो सिम्पली पहिला चाहिँ अर्थक्वेकको ओरिजिन कसरी हुन्छ, पहिला त वाट इज अर्थक्वेक र अर्थक्वेकको ओरिजिन कसरी हुन्छ। अब डिफ्रेन्ट टाइप्स अफ द सर्फेस वेभ, यो दुईवटा रेली वेभ एन्ड लभ वेभ्स भनेर यिनको डिफिनेसन थाहा पाउने, डिफ्रेन्ट टाइप अफ द इन्टरनल वेभ्स एस एन्ड पी वेभ्स, अनि गिभ द ब्रिफ इन्ट्रोडक्सन टु द यो गोर्खा जो 2072 सालको जुन भूकम्प गएको थियो गोर्खामा, त्यसको बारेमा थोरै अलिकति कहिलेकाहीँ एसे टाइपको पनि आउन सक्छ, त्यसलाई थोरै लेख्ने भनेर पनि आउन सक्छ। र केही आइडिया ग्रेभिटेसनल वेभ, न्यानो टेक्नोलोजी, हिग्स बोजनको बारेमा पनि थाहा पाउने भनेको छ। वाट इज हिग्स बोजन हैन, सिम्पली त यहाँ तपाईँहरूले कम्तीमा एक प्याराग्राफ जस्तो लेख्न सक्नु पर्यो, गिभ बेसिक आइडिया भनेको त्यही हो। सो मैले यो तपाईँलाई सशर्त यो सिलेबसहरू देखाएँ र यसबाट अलिकति तपाईँहरूलाई चाहिँ के कुरामा कस्तो कुरामा बढी फोकस गर्ने भन्ने कुरा चाहिँ मैले अलिकति तपाईँलाई हाइलाइट गर्न खोजेको छु यसमा। र कम्तीमा हामीले यसमा बसेर मिनिमम यति रिक्वायरमेन्ट कम्तीमा जसले तयारी गरिसक्नु भएको छ उहाँहरूलाई त अब बढीभन्दा बढी न्युमेरिकलहरू गर्नुहोस्, बढीभन्दा बढी सर्ट क्वेसन्सहरू हेर्नुहोस्, कन्सेप्चुअल क्वेसन। तर जसको तयारी पुगेको छैन उहाँहरूले कम्तीमा पनि यो चाहिँ मैले यो पिडिएफलाई चाहिँ यो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यसबाट डाउनलोड गरेर हजुरहरूले एक एक गरेर हरेक पोइन्टलाई हेर्दै जानुहोस्। मिनिमम पनि त्यसको डेफिनेसन जसरी यहाँ भनेको छ नि यसले, कम्तीमा पनि त्यसको डेफिनेसन, त्यसको हरेक प्रिन्सिपलमा चाहिँ त्यसको रिलेटेड भएको फिगरहरू, त्यसका म्याथमेटिकल फर्मुलाहरू हैन। अनि जुन जुन ठाउँमा डिराइभ भनेको छ त्यो डिराइभलाई चाहिँ डिराइभै गर्ने। अब जुन ठाउँमा डिस्कस मात्र भनेको छ त्यसलाई चाहिँ बरु त्यति केयर गर्नु पर्दैन, तर डिराइभ भनेको अथवा इस्ट्याब्लिस द रिलेसन भनेको छ हैन, फाइन्ड द रिलेसन भनेको ठाउँमा चाहिँ त्यो डेरिभेसन टाइपको हो। र तर डिस्कस अथवा डिस्क्राइब हैन अथवा त्यो रिकल भनेको चाहिँ नि त्यो हाम्रो सिम्पली त्यसको हामीले लगको प्रिन्सिपल थाहा पाउने, फिगरहरू बनाउने र त्यसको त्यो फर्मुलाहरू रिलेटेड फर्मुलाहरू के छ त्यो चाहिँ हामीले थाहा पाउने भन्ने खालको कुराहरू हो। त्यो अनुसार तपाईँहरूले प्रिपरेसन गर्नुहोस्, हरेक पोइन्टलाई नछोडिकन तपाईँहरूले गर्दाखेरि र लेख्दाखेरि पनि हामीले यदि बेसिक कुराहरू सबै कुराहरूलाई यदि हामीले कम्तीमा बेसिक आइडियाहरू हामीसँग छ भने त्यसपछि हामीले त्यो हाई अर्डर थिङ्किङ जो तपाईँहरूलाई इक्जाममा 8 मार्क्सको क्वेसन आउँछ जसमा हाई अर्डर थिङ्किङ कुनै एउटा पर्टिकुलर फिगरहरू दिएको हुनसक्छ, त्यो फिगरलाई एनालाइसिस गरेर तपाईँहरूले आन्सर दिनुपर्ने हुन्छ। त्यो आन्सर दिनको लागि पनि के त भन्दाखेरि तपाईँहरूलाई इफ यु ह्याभ द बेसिक आइडियाज, तपाईँलाई बेसिक प्रिन्सिपलहरू थाहा छ भने देन ओन्ली यु विल बी एबल टु आन्सर दोज क्वेसन्स। तर क्वेसन्सहरू मात्र प्र्याक्टिस गरेर पुग्दैन, फर्स्ट यु सुड मेक क्लियर कन्सेप्ट अफ द बेसिक आइडिया जो कि हामीलाई सिलेबसमा हामीलाई जो उसले भनेको छ त्यो अनुसार तपाईँहरूले तयारी गर्नुहुनेछ। सो थ्याङ्क यू भेरी मच। र तपाईँहरूको केही पनि कमेन्ट्स र फिडब्याक्सहरू छन् भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला।
र आफ्नो साथीहरूमाझ बढीभन्दा बढी सेयर गर्नु होला। थ्याङ्क यू भेरी मच।